iPad Pro 4th generation ma ke feature ra specification haru dekhna sakinchha ta ee sabai kura haru janna ichhuk hununcha bhane video lai nirantar skip nagari hernu hola tapai le sampurna jankari yes video ma paunu hunecha apple le 2018 ma launch gareko iPad ko latest model iPad Pro 11 inch ra 12.9 inch ko model jun ekdamai powerful raheko cha त्यसै iPad को न्यू जेनेरेशन iPad Pro 4th जेनेरेशन यसै 2020 मार्च को तेस्रो हप्तामा लन्च गरेको छ यस iPad को स्पेसिफिकेसनहरु म तपाईहरुलाई बताउने कोसिस गरिरहेको छु नमस्कार म हुँ रामकुमार श्रेष्ठ तपाई अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी सम्बन्धी जानकारी दिने YouTube च्यानल आर्किटेक जापान तपाई सम्पूर्ण मित्रहरुलाई च्यानलमा स्वागत गर्दछु Video suru garnu purva tapaiharulai euta jankari share garna chahanchu tyo ke ho bhane yes channel ma chalireko giveaway sathiharu tapaiharu pani giveaway ma bhag liyera vijeta banna saknuhunecha tesko lagi channel lai subscribe gari bell icon lai bajh garna nabhulnu hola agami din ma aune video ko notification giveaway ko natija ra naya giveaway video herna saknuhunecha aba ma ajako bishay vastu tarfa agadi badhdai chu 2020 ko march ma release gareko iPad Pro 11 इन्च र 12.9 इन्च मा भएको नयाँ कुराहरु यस्ता छन् केही बाहिरबाट देखिने कुराहरु नम्बर 1 ब्याक साइड मा रहेको दुईवटा रियर क्यामेरा ब्याक साइड मा तपाईहरुले दुईवटा रियर क्यामेरा देख्न सक्नुहुन्छ जुन वाइड एंगल क्यामेरा र अल्ट्रा वाइड क्यामेरा हो जसको मद्दतले फोटोग्राफी र अगुमेन्टेड रियालिटी मा धेरै नै राम्रो परफर्मेन्स चाहिँ देख्न सक्नुहुनेछ नम्बर 2 लाइडर स्क्यानर यस आइप्याड को ब्याक साइड मा क्यामेरा को बम सँगै एउटा सेन्सर पनि देख्न सक्नुहुन्छ जसलाई लाइडर स्क्यानर भनिन्छ लाइडर स्क्यानर को मद्दतले अगुमेन्टेड रियालिटी लाई अझ डेप्थ मा चाहिँ क्लेरिटी का साथमा फिल गर्न सक्नुहुनेछ जुन तपाईले अगुमेन्टेड रियालिटी गर्नुहुन्छ त्यतिखेर तपाईले त्यसको चाहिँ फिलिङ्स चाहिँ थाहा पाउनुहुनेछ नम्बर 3 यस आइप्याड को लागि एउटा म्याजिकल किबोर्ड पनि यसले रिलीज गर्ने भएको छ नम्बर 4 आइप्याड को म्याजिक किबोर्ड यस आइप्याड को म्याजिक किबोर्ड मा एउटा यूएसबी सी कनेक्टर पनि पाउनुहुनेछ जसको सहायताले डाटा ट्रान्सफर गर्न र आइप्याड लाई चार्ज गर्नको लागि यूएसबी सी केबल कनेक्ट गर्न सकिन्छ अब कुरा गरौ यस आइप्याड को इन्टर्नल चेन्जेस को बारेमा जुन 2018 को आइप्याड र अहिले यो 2020 मा लन्च भएको आइप्याड नम्बर 1 यसको इन्टर्नल स्टोरेज थर्ड जेनेरेसन मा 64GB बाट स्टार्ट हुन्थ्यो भने फोर्थ जेनेरेसन मा आएर 128GB बाट स्टार्ट हुन्छ र यसको उच्चतम स्टोरेज भनेको 1TB सम्म रहेको छ नम्बर 2 यस आइप्याड मा इनबिल्ट A12Z बायोनिक चिपसेट देख्न सक्नुहुन्छ जुन पहिलेको भन्दा निकै पावरफुल रहेको छ जसले A13 बायोनिक चिपसेट भन्दा पनि राम्रो परफर्मेन्स दिनेछ नम्बर 3 यस आइप्याड मा 8 कोर ग्राफिक प्रोसेसर देख्न सक्नुहुनेछ जसको कारणले 4K भिडियो एडिटिङ 3D डिजाइन गर्न धेरै सजिलो हुनेछ यी त भए केही फरक स्पेसिफिकेसन र यस बाहेक अन्य सबै स्पेसिफिकेसनहरु आइप्याड प्रो 3rd जेनेरेसन मा पनि देख्नु भएको छ यदि तपाईं iPad Pro 3rd जेनेरेसन को बारेमा जान्न इच्छुक हुनुहुन्छ भने त्यसको लिंक म डिस्क्रिप्सनमा दिनेछु त्यसलाई फलो गर्न सक्नुहुनेछ मोटामोटी तपाईहरुले यो के यसको फिचरहरु चाहिँ थाहा पाउनु भयो जस्तै कि रियर क्यामेरा 12 मेगापिक्सल 10 मेगापिक्सल को वाइड एंगल र अल्ट्रा वाइड एंगल त्यसैगरी लाइडर सेन्सर त्यसैगरी म्याजिकल किबोर्ड विथ ट्र्याकप्याड यूएसबी सी पोर्ट इन म्याजिकल किबोर्ड जसको सहायताले ट्रान्सफर डाटाहरु चाहिँ ट्रान्सफर गर्न र चार्जिङ गर्न सक्नुहुनेछ त्यसैगरी यसको ब्याट्री लाइफ चाहिँ 10 आवर रहेको छ यसमा भएको A12Z बायोनिक चिपसेट 6GB RAM र यसमा रहेको 8 कोर ग्राफिक्स कार्ड जसको सहायताले 3D डिजाइनिङ र अगुमेन्टेड रियालिटीमा चाहिँ एकदम बेस्ट परफर्मेन्स चाहिँ पाउन सक्नुहुनेछ त्यसैगरी यसको इन्टर्नल स्टोरेज मेमोरी चाहिँ 1TB सम्म पाउनुहुनेछ यसका साथै यस आइप्याड मा केही हिडन फिचरहरु पनि रहेका छन् जसको कुरा चाहिँ कतिपय साथीहरुले थाहा छैन होला र त्यसै कुराहरु म केही हिडन फिचरहरुको बारेमा यहाँ कुरा गर्न गइरहेको छु हिडन फिचर जसको बारेमा सबैलाई थाहा नभएको हुन सक्छ अबको आइप्याड ओएस 13.4 अपडेट पश्चात हरेक आइप्याडले माउस सपोर्ट गर्नेछ जुन आइप्याडको अपरेटिङ सिस्टम मार्च 25 2020 मा रिलीज हुन्छ त्यसपछि तपाईहरुको आइप्याडले माउस पनि सपोर्ट गर्ने गर्दछ साथै आइप्याड को न्यू डिभाइस यसै मार्च को 25 मा चाहिँ रिलीज गर्नेछ र तपाईहरुले मार्केटमा गएर यो आइप्याड चाहिँ एप्पल को स्टोरहरुबाट लिन सक्नुहुनेछ यो त भयो आइप्याड सम्बन्धी केही स्पेसिफिकेसन र त्यसका फिचरहरुको बारेमा यहाँहरुलाई केही जानकारी र अब एउटा अनुरोध गर्न चाहन्छु
जति पनि मित्रहरुले यो भिडियो हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला यदि गर्नु भएको छैन भने आगामी दिनहरुमा पनि यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने बेल आइकनलाई चाहिँ बज गर्नु होला अनि यो भिडियोलाई जति सक्दो शेयर गर्नु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु अर्को भिडियोमा अवश्य पनि मिल्ने नै छु तपाईहरुको दिन शुभ रहोस् धन्यवाद